नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम फिल्मी फ्लेममा उपस्थित भइसकेको छु म बसन्तराज रिजाल। एबिसी न्युजको यस विशेष कार्यक्रममा हामीले गीत, सङ्गीत र चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई ल्याएर हामी उहाँहरूसँग कुराकानी गर्छौँ। आज पनि हामीसँग त्यस्ता एकजना व्यक्तित्व हुनुहुन्छ जसले 5 दशकभन्दा बढी समय चलचित्र क्षेत्रमा र रङ्गकर्मको क्षेत्रमा आफ्नो समय व्यतीत गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ निर्देशक, कलाकार, लेखक, वरिष्ठ चलचित्रकर्मी बद्री अधिकारी। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। बद्री सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अहिलेको यस जुन विषम परिस्थिति, जुन कोभिड-19 को जुन परिस्थिति जुन सृजित भइरहेको अवस्थामा यहाँले चाहिँ आफ्नो समय तालिकालाई कसरी चाहिँ अगाडि लिएर गइरहनु भएको अवस्था हो? यो पुरै समाजमा भनौँ न, अब देशमा मात्रै होइन, विश्वभरि एउटा भयावह अवस्था छ, त्रसितको पार्ने अवस्था छ। यसको भ्याक्सिन ननिस्किन्जेलसम्म अब सुरक्षित रहने जे उपायहरू अवलम्बन गर्नुपर्ने त्यो त गरिरहेको छ। मास्क लाउने, सुरक्षित भएर बस्ने, अरूलाई नभेट्ने। सँगसँगै मैले यसलाई चाहिँ अलिकति सकारात्मक ढङ्गले लिएँ यो ग्यापलाई, किनभने यो ग्याप भएको थियो र नै मैले 2-3 महिना एक ठाउँमा बसेर मैले आजसम्म गरेका कामहरू के हुन्, के गलत गरेँ, केलाई सच्याउनुपर्छ र नयाँ मैले गर्ने सिर्जनाहरू के हुनसक्छ, त्यसको विषयमा चाहिँ आफूले एक्लै बसेर सोच्ने मौका कहिले पाएको थिएँ। तर यसले मलाई मौका दियो। सँगसँगै के दियो भने परिवारमा सँगै बसेर खाने, आफ्ना भावनाहरू सेयर गर्ने, छोराछोरीसँग, श्रीमतीसँग, सधैँ काममा त्यो कहिले फुर्सद हुने। यसले बडा राम्रो एउटा परिवारलाई जोड्ने काम गरेको छ। अनि सँगसँगै मलाई त अर्को एउटा राम्रो के पनि भयो भने मेरा आफूले लेखेका 14-15वटा नाटकहरू, त्यसका पाण्डुलिपि सबै हराए। यो 9-10 वर्ष अगाडिदेखि नै ल हरायो, अब कुनै उपाय छैन भनेर दुःख मनाउ गरेँ, बसेको थिएँ। अहिले यो 2-3 महिना के गरेर बस्नु त? राम्रा पुस्तकहरू पढेर पनि सकियो, कुनै दोहोऱ्याइन्छ। अनि मैले आफूसँग भएका पुराना कागजपत्रहरू, पुराना फाइलहरू, आफूले लेखेका पाण्डुलिपिहरू के छन् भनेर सबै कागज हेर्दाखेरि त मैले त्यत्रा 14-15वटा नाटक सबै नै हरायो होला भनेर पिर गरेको थिएँ। त्यसमध्ये 8-9वटा नाटक आफूले हातले लेखेका, त्यो बेलाका चर्चित, त्यो बेलाका सफल भएका नाटकहरू मैले भेटेँ। मेरो लागि त अत्यन्त खुसीको कुरा। त्यो खुसीले म रुँ कि हाँसौँ त्यस्तो भयो। मतलब यसलाई सबै मैले सकारात्मक रूपमा लिएको छु। नत्र त म पनि काममा, सुटिङमा दौडिरहेको हुन्थेँ होला, कहिले सिरियल गर्न, कहिले कथानक चलचित्र गर्न, कहिले नाटक गर्न। अनि आफ्नै कोठामा, आफ्नै दराजमा भएका चिजहरू पनि के छ के छैन हेर्ने फुर्सद हुँदो रहेछ मान्छेहरूलाई भन्ने, त्यसबाट पनि एउटा ठुलो ज्ञान पाएँ। मलाई त साह्रै ठुलो उपलब्धि भयो। सकारात्मक ढङ्गले लिएको छु मैले। यो कोरोनालाई चाहिँ यहाँले चाहिँ राम्रोसँग सदुपयोग गर्ने एउटा अवसर पाउनु। म त धन्यवाद दिन्छु। म त बद्री सर, अब यहाँले नेपाली चलचित्र उद्योगमा र रङ्गकर्मको क्षेत्रमा लगभग 5 दशकभन्दा बढी क्षेत्र यहाँले व्यतीत गरिसक्नु भएको अवस्था। म के बोल्न चाहन्छु भने यहाँ चाहिँ कसरी यो क्षेत्रमा कसरी आउनुभयो, के चिजले यहाँलाई प्रभावित बनायो? यो मैले रङ्गमञ्चमा ओर्लिएको चाहिँ कक्षा 9 भनेपछि करिब 2029 सालमा प्रहसनमा उत्रेको थिएँ। त्यहाँको विद्यालयकै सरहरूले ल यसो गरेर केटा हो भनेर भन्नुहुन्थ्यो। अनि त्यो गर्दै गर्दै त्यो सफल भयो, त्यो हिट भयो। 3-4 वर्षसम्म जहाँ पूर्वाञ्चलभरिमा जे कार्यक्रम हुन्छ विद्यालयका तर्फबाट त्यही प्रहसनलाई लगिन्थ्यो। सबैको वाइ मिलेको थियो। तर मलाई के लाग्छ भने त्यो ठाउँमा त्यसरी पुग्ने अवस्था, पुग्ने वातावरण, अथवा त्यसरी मलाई रङ्गमञ्चमा उतार्ने ऊर्जा, त्यो भावना त
त्यतिखेर त आएको होइन। अहिले मलाई महसुस गर्छु म त्यो चाहिँ मलाई 5-6 वर्षकै उमेरदेखि थियो होला जस्तो लाग्छ। सायद अरूलाई पनि यस्तो हुँदो हो। सिनेमाहरू हेरिन्थ्यो, हिन्दी सिनेमाहरू, नेपाली सिनेमाहरू अलिक कमै आउँथ्यो, हिन्दीहरू हेरिन्थ्यो। त्यो सिनेमा हेरेर आइसकेपछि त्यस्तै नायकहरूले अथवा अरू खलनायकहरूले हुँदाहुँदै नायिकाहरूले गरेको समेत पनि नक्कल पारेर साडी लगाएर आफ्ना ओल्लो घर पल्लो घरका आफ्नै उमेरका बच्चाहरूलाई भेला गरेर त्यहाँबाट नाटक जस्तो गरेर देखाउँथे। यो कुरा यो तपाईँले प्रसङ्ग यो उकाउनु भएर म अहिले सम्झिएँ। त्यस्तो भावना आइरहेको थियो। एउटा त्यो कलासँग सम्बन्धित कुरा हो, प्रदर्शन कला। अनि त्यो भावना भित्रभित्रै थियो होला। बढ्दै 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 कक्षा 9मा पुगेपछि मलाई विद्यालयको सरले पनि अब त्यत्रो विद्यालयभरिमा अरू पनि त थियो होला नि विद्यार्थीहरू, अथवा कक्षा 9मै पनि त त्यत्र घटीमै 40-50 जना विद्यार्थी हुन्छन्। त्यसमध्ये त्यो मलाई छान्नुको पछाडि के छ भने यो अलिक त्यो कलाकारितामा लाग्ने खालको अथवा त्यस्तो बोली अथवा त्यस्तो व्यवहार गर्ने खालको छ भनेर उहाँहरूलाई अड्कल गर्नुभयो होला। नत्र त म खेल्छु नि सर यसपालि भनेर मैले भनेको होइन। उहाँले मलाई बोलाउनु भयो अनि मैले त्यहाँ खेलेँ। सँगसँगै हामी त त्यो 5-6 वर्षको उमेरमा नाटक मात्रै होइन, एउटा सानो एउटा कागजको बाकसमा बत्ती बालेर अनि अगाडि सेतो कागज राखेर अनि यतापट्टि औँलाहरू चलाएर औँलामा सानो कागजको कुनै राक्षस, कुनै देउता, कुनै रुखहरू, पुलहरू बनाएर मान्छे हिँडेको जस्तो छायामा देखाएर अनि त्यो बच्चाहरूलाई एक एकवटा पन्ना चाहिँ टिकट यो पैसाको सट्टा एउटा पन्ना ल्याउनुपर्छ भनेर त्यस्ता पन्ना जम्मा गरेर हामी कापी बनाउँथौँ। भने त्यो देखाउने प्रदर्शन कला त्यहीँ कता कता त्यो एउटा सरस्वतीको वरदान सुरु भइसकेको थियो जस्तो लाग्छ मलाई। जस्तो मैले थोरै के कुरा भन्न चाहेँ भने जस्तो यहाँको घरमा अहिले छोराछोरी नेपाली चलचित्र उद्योगका स्थापित राम्रो कलाकारको रूपमा पहिचान बनाएर बसिरहनु भएको अवस्थामा यहाँभन्दा पछाडिको पुस्तामा त्यस्तो यो क्षेत्रमा कोही लाग्नु भएको त्यस्तो कोही हुनुहुन्थ्यो? त्यो चिजले चाहिँ तपाईँलाई अलिकति थोरै प्रभावित बनाउने एउटा वातावरण सिर्जना गर्यो? मभन्दा पछिको पिँढी? हजुर हजुर, यहाँको बुवा आमा, हजुरबा हजुरआमा त्यस्तो त्यस्तो कोही पनि थिएन मभन्दा अगाडि कला साहित्यतिर पनि? अनि हुँदै हुँदै कस्तो पनि भन्नुपर्ने हुन्छ नि, विराटनगर मेरो जन्मथलो। अब जुनसुकै स्थानमा पनि कला साहित्य संस्कृतिका लागि त्योभन्दा अघिल्लो पिँढीहरू हुने गर्छ। हाम्रो पनि नभएको त होइन, थियो। अहिले पनि 1-2जनाहरू हुनुहुन्छ त्यसरी रङ्गकर्म गर्नुभएका नाटकहरू देखाउनु भएको व्यक्तित्वहरू हुनुहुन्छ। तर उहाँहरूको कला म त्यसरी 10-15 वर्षको उमेर हुँदैसम्म मुस्किलले एउटा हेरेँ होला। त्यत्रो ठुलो सहरमा कहीँ कतै प्रदर्शन हुँदैन थियो, कसैले गर्दैन थिए। त्यो हिसाबबाट त करिब करिब धेरै उमेर गएछ भनौँ न, पहिलो पिँढी जस्तै छौँ हामी। हजुर, त्यो बेलाको समकालीनहरू साथीहरू अहिले पनि सबै लागिरहनु भएको छ त्यहाँ। त्यो मलाई के लाग्छ भनेदेखि घर परिवारमा त मेरो कोही पनि हुन्न थियो। मैले नाटक गर्न जाँदैछ भनेर थाहा पाएर त्यो बुवाले चाहिँ धेरै रोक्नुहुन्थ्यो। ए के भन्नुहुन्थ्यो बुवाले चाहिँ? तपाईँ नाटक गर्दा जाँदाखेरि के भन्नुहुन्थ्यो बुवाले तपाईँलाई? होइन, यो पेसालाई चाहिँ त्यो बेलामा उहाँहरूले कसरी बुझ्नु भएको रहेछ? अहिले यत्रो 40-50 वर्षपछि त समाजमा जति परिवर्तन हुनुपर्ने त्यति भएको छैन। परिवर्तन भएको हो कि जस्तो मात्रै, अथवा भएकै छैन पनि नभनौँ। प्रतिशतका हिसाबबाट 2-3% त्यो चेतनामा एउटा परिवर्तन आउनु त्यो ठुलो कुरो होइन। झन् त्यो बेलामा त परिवर्तनको कुरै नगरे हुन्थ्यो। जस्तो पुर्खाहरूले जे गरेका छन्, समाजमा जे चलिआएको छ त्यो सामाजिक संरचना भत्काउने काम नगर त भनिन्थ्यो। केही कुरा विद्रोहका कुराहरू मानिन्थ्यो अलिकति केही गर्दाखेरि, अथवा
नाचगानहरू त पहिलेदेखि नै त्यो हुन्थ्यो नि त समाजमा, पाहाडतिर होस् मधेसतिर होस् जहाँ पनि हुन्थ्यो, सहरमा हो गाउँमा। तर के थियो भने त्यो गर्ने जमात त बेग्लै हो नि। तिमीहरू त पढ्न लेख्नलाई तिमीहरूलाई विद्यालय पठाएको हामीहरूले खर्च गरेर, अब तिमीहरू चाहिँ नपढेर यो नाचगानमा लागेर के उन्नति हुन्छ? नाचगानले त खाना दिँदैन। खेतमा हलो जोताउनु बरु प्रगति हुन्छ, त्यहाँ बिउ रोप्नु पाइन्छ, अन्न उब्जनी हुन्छ। त नाचगानले के हुन्छ भन्दाखेरि तुरुन्तै उत्तर दिन सक्ने क्षमता पनि थिएन हामीलाई। हामीले के मात्रै उत्तर दिन्थ्यौँ भने किन गरेको यो भनेर, नाटक किन गरेको भन्दा एउटै उत्तर, खै आनन्द लाग्छ, मजा लाग्छ अनि गरेको भन्थ्यो, त्यति मात्रै। अनि त्यतिले त सन्तुष्ट हुँदैन नि बाआमा, कसैको पनि बाआमा हुँदैन। अनि मैले 2-3टा गरुन्जेलसम्म बुवालाई थाहा नदिकन कसरी कसरी गरेँ। चौथो नाटक गर्दाखेरि चाहिँ अब केही न केही छर छिमेकी यताउता थाहा भइसक्छ। अनि हामीलाई थाहा नदिकन बुवाले हेर्न जानुभएको रहेछ नाटक। अनि बेलुका आएर चाहिँ के कुरा गर्नुभयो भने सिधा बसेर बाउ छोरा यस्तो गफ गरिँदैन थियो, हामी गर्न सक्दैन थियौँ, एकदम डर लाग्थ्यो। त्यतिखेर एसएलसी दिइसकेको बेला थियो र पनि नाटक यिनीहरूले गरेको हेरेर आएको, त्यो काम न काजको कस्तो नाटक गरेको थियो। अनि घरको अरू सदस्यहरूले परबाट मैले सुनेको, अरू सदस्यले सोध्नुभयो, हजुरआमाले सोध्नुभयो किन के भएको थियो र, राम्रो थिएन र? होइन, राम्रो त राम्रो थियो, सबैले राम्रो भने, तर मलाई चाहिँ मन परेन। किन मन परेन? हजुरआमाले सोधेको म परबाट वाच गरिरहेको छु। होइन, किन मन नपरेको भने त्यो उसका सँगैका साथीहरू, छोराका साथीहरू सबै चिनिरहेका हुन्छन्, उसले घर पल्लो घरका हुन्छन्। अरू सँगैका साथीहरू कस्तो राम्रो सुटबुट लगाएर अभिनय गरिरहेका छन्, धनी धनीको रोल गरिरहेका छन्। यो चाहिँ उहाँ एकदम भिख माग्नेको रोल गरेछ, त्यो पनि बिरामी। अनि कसरी बिरामी भयो, कसरी भिख माग्ने गयो भन्दाखेरि त त्योभन्दा अगाडि फेरि राम्रो चरित्र पनि रहेनछ, नोकरको रोल रहेछ। अरू साथीहरू चाहिँ मालिक हुने, ऊ चाहिँ नोकर हुने। त्यो भनेको हुनाले चाहिँ आनन्द लाग्यो, एउटा कुनामा बसेर जुन सुनिरहेको थिएँ मैले, यति आनन्द लाग्यो कि नाटक मन नपरेको होइन रहेछ। चरित्र पनि मन परेको हो। त्यसलाई के छ भने एउटा बाउ भएर हेर्नुभयो, बाउ भएर मेरो छोरोले उन्नति प्रगति गरेको, मञ्चमा उन्नति गरेको। के उन्नति भनेको त्यहाँको चरित्रले चाहिँ उन्नति गरेको हो। मेरो छोरोले गरेर होला अर्कै कुरा, तर त्यो पात्रले खोइ गरेछ भन्ने खालको कुरो यतिसम्म चाहिँ भयो। त्यसपछि फेरि 1-2 वर्ष त्यस्तो कुराहरू भएन। अनि 1-2वटा नाटकहरू अझै गरेँ। त्यहाँ करिब 10-12वटा नाटक गरिसकेपछि म यता काठमाडौँ आएँ। म आएको करिब 38 सालतिर। अनि त्यहाँपछि सृजनाको कुरा गर्दिनँ कि यहाँ घरको कुरासँग जोड्छु। सुरुवातमा कलामा लाग्दाखेरिको दुःख सुख भनौँ न यसलाई, हरेक साल घर जाने बेलामा पैसै हुँदैन थियो। विद्यार्थीकाल यहाँ नाटक गऱ्यो, नाटकले त्यही 1.5 महिना खान पुग्छ। अनि वर्ष दिन कसरी चल्छ थाहा छैन। घर जाने बेलामा बस भाडै छैन। जेन तेन यताउता गरेर टिकट लिएर अनि घर जाइन्थ्यो। घरमा गएपछि आनन्द 2-4 दिन बस्यो ओर्यो। अनि दसैँ सकिने बेलामा पिर लाग्न थाल्थ्यो। किन अब फेरि जान हतार। अनि बाबुहरूले के भनेर कराउनुहुन्थ्यो भने जान हतार गरिरहेको छ, जानै पर्छ। कस्तो त्यो एउटा त्यहाँ जागिरै छ जस्तो, त्यहाँ गएन कि हाजिर गर्न ढिलो हुन्छ जस्तो थाहा पाइसक्नु भयो नि त। यो कहीँ जागिर गरेको छैन, केही गरेको छैन, यो त खालि नाटक गरेर मात्रै दौडिरहेछ। अनि त के गर्दैछ? म त नाटक गर्दैछु। अनि यसले खाना पुग्छ त तँलाई? होइन, पुगिरहेकै छ। त्यसपछि केही कुरा हुँदैन थियो। जाने त्यसको 3 दिनपछि यता आउने बेलामा ल यो पैसा राख बाटो खर्च भनेर फेरि 80 रुपियाँ 90 रुपियाँ दिएर मलाई पठाउनुहुन्थ्यो। त्यसको 2 वर्षपछि फेरि जाँदाखेरि होइन त साँच्चै नाटकमै लागिरहन्छस् कि के? मैले त तँलाई एकदम अन्तिम पटक सोधेको है, के गर्छु भन्दाखेरि घरको जेठो म पछि 2टा भाइहरू छन्, 2टा बहिनीहरू छन्। अनि मैले के छ तेरो, मलाई खोलेर भन अब
भनेपछि मैले के भने 3टा छोराहरूमध्ये यो एउटा छोरा चाहिँ अब मन दुख्छ भनेर बिग्रियो, यो छैन, यस्तो भाषा बोलिनँ मैले के भने यो एउटा छोरो चाहिँ साधु भयो, बुद्ध भयो। अब छोरा बुद्ध भएकोमा तपाईँलाई गर्व गर्न मन लाग्छ, त्यहाँ एउटा राम्रो पक्षहरू छन्। होइन तपाईँले आश गर्नुभएको छ अनि खोइ कमाएर त दिएन, त्यो चाहिँ कमाउँदैन है, फेरि कमाउनु चाहिँ होइन, सम्पत्ति जम्मा गर्दैन। कमाउनु पनि सक्छ, नकमाउनु पनि नकमाउनु सक्छ। जो म त्यता लागेको छु यो कमाइ हुन पनि सक्छ, नहुन पनि सक्छ, तर आश नगर्नु होला। अब म सधैँ कलामा लागेँ बुवा, अरू 2टा भाइहरूले बरु यता घर व्यवहार हेर्लान्, म घर व्यवहार पनि हेर्न सक्दिनँ, क्षमा गर्नुहोस् भनेर भनेपछि ल बाबु जे गर्छस् गर, त तेरो सोचाइमा त लाग्ने रहेछ भनेर त्यो बेलादेखि मलाई रोक्न छोड्नु भयो। अनि निरन्तर लागिरहेँ। मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो प्रतिबद्धता भन्ने यो कलाले खोज्छ। अरू सिनेमा प्रदर्शन कलाका अरू पनि छन् नि, सिनेमा भयो, टेलिसिरियल भयो, अन्य विधाहरू, त्योभन्दा रङ्गकर्म एकदम पृथक हो। त्यो पनि यहाँ मात्रै होइन, विश्वभरिका रङ्गकर्मीहरूको अवस्था एउटै छ। जो सिनेमाको ढर्रामा भनौँ न यता इन्डियातिर कलकत्तामा या विदेशतिर लन्डनतिर प्रोफेसनल थिएटरहरू छन्, उनीहरूलाई तलब दिएरै राखेको हुन्छ। त्यस्ता अब विश्वभरिमा 10-15वटा हुनु भनेको त केही नभए बराबर हो। अरू बाँकी सबै एमेचोर जस्तो, सबै सङ्घर्ष नै गरिरहेका छन्, एउटा एक्सपेरिमेन्टल प्ले गरिरहेका छन्, नाटक लेख्छन्, खेल्छन् आफै, निर्देशन गर्छन् आफै। अब त्यसरी लागेको हुनाले के भयो भनेदेखि मान्छेहरूमा वितृष्णा पनि आउन सक्छ यदि यसबाट धेरै आशा गरेको छ भने। जसरी मैले भने अघि बाआमाले आशा गरेको कुराहरू नपाएपछि कस्तो कस्तो लाग्छ, त्यस्तै कलाकारलाई पनि हुनसक्छ। ल 6 वर्ष लागिसकेमा रङ्गमञ्चमा खोइ उन्नति प्रगति भएको। अब बाआमाले त भने छरछिमेकले भन्ने बेला भइसक्यो, सँगैका साथीभाइहरू कोही राम्रो शिक्षक बनेका छन्, कोही कलाकार बनेका छन्, कोही डक्टर, इन्जिनियर, विभिन्न पेसामा लागेका छन्, सरकारी जागिरमा लागेका छन्। यो त जागिर पनि होइन, कहिले काम हुन्छ हुँदैन, काम भयो के अरे खाना पुग्यो, डेरा भाडा तिर्न पुग्यो, नत्र छैन। त त्यस्तोमा पनि सङ्घर्ष गरेर होइन एक दिन अवश्य सफलता मिल्छ भनेर लागि परै गऱ्यो भने सफलता हात लाग्छ। यसको उदाहरण मै हुँ। मेरा साथीहरू कतिजना पलायन भए, धेरै साथीहरू पलायन भए। त्यसमध्ये मेरा समकालीन साथीहरू 25% साथीहरू मात्रै छन् जो अहिले देशका राम्रा कलाकार, राम्रा निर्देशक, राम्रा लेखक मानिन्छन्। ती म सँगसँगै लागेको थिएँ, अरू बाँकी कहाँ गए थाहा छैन। अनि नयाँ आउनेहरूलाई म यही भन्न चाहन्छु कि त्यो प्यासन हुनुपर्छ। अहिले त्यो बेलामा मैले त्यो बेलाको कथा भनेको 40-50 वर्ष अगाडि त्यस्तो अवस्था थियो। अहिले त कति राम्रो छ भने हाम्रो पालामा कोही गुरु थिएनन्। मैले कसैलाई गुरु थाप्न चाहेर पनि पाइनँ, छैनन् पनि। अहिले जता फर्के पनि इन्स्टिच्युटहरू छन्। के सिक्न मन लाग्छ? रङ्गमञ्च, सिनेमा, जहाँ जे पनि सिक्न पाइन्छ। अनि जानिसकेपछि तपाईँ के चाहनुहुन्छ? रङ्गमञ्च देखाउनुहुन्छ? 4-5वटा रङ्गमञ्च छन्, छानेर जानुहोस्, आफ्नो कला देखाउनुहोस्। के गर्ने हो? लेखन हो कि निर्देशन हो कि अभिनय हो कि सबै गर्न सक्नुहुन्छ। होइन सिरियलमा जानुहोस्, होइन कथानक चलचित्रमा जानुहोस्। अहिले त के अब वेब सिरिजमा गए भयो, सर्ट मुभीहरू गए भयो, जे कतिवटा सम्भावनाहरूका ढोका खुलेका छन्। यस्तो अवस्थामा झन् हरेस खाने हुँदैन होला भनेर त्यो हिम्मत हार्ने, यसको मतलब त्यो कलाकारै होइन रहेछ। सच्चा कलाकारले त कहिले हिम्मत हार्नु हुँदैन। बाटोमा बाधा अडचनहरू आउँछन्, ती सबैलाई हटाउँदै अगाडि बढ्नुपर्छ। जसरी यहाँले चाहिँ बुवालाई म साधु बन्छु, एउटा छोरो साधु भओस्, साधु बन्न गइरहेको छ, छोडिदिनुहोस् बुवा भनेर जुन किसिमले तपाईँ विराटनगर छोडेर काठमाडौँ आउनुभयो, अहिले त्यो क्षणलाई फर्केर हेर्दा चाहिँ कस्तो अनुभव गर्नुहुन्छ यहाँले?
ठिक गरेछु जस्तो जीवनमा लाग्छ। जीवनमा साँच्चै नै सही निर्णय गरेको थिएँ जस्तो लाग्छ मलाई। घर परिवारको कुरा गर्दाखेरि मैले अब यो कलासँग घर परिवार गाँसिएको छ, किनभने प्रत्येक कलाकारको घर हुन्छ, बाआमा हुन्छ, आफ्नो समाज हुन्छ, त्यसरी सङ्घर्ष गरेर ऊ माथि आएको हुन्छ। त्यसकारण यो एकदम गाँसिएको कुरो छ र यो धेरैलाई काम लाग्न सक्छ। अघिको कुरासँग अलिकति ल्याएर म जोड्छु। अब अरू साल जसरी दसैँमा घर जान्थेँ, अब मलाई गाली गर्न पनि छोड्नुभयो, अथवा अब त पत्रपत्रिकाहरूको कटिङ्सहरू मैले देखाएर खुसी पार्न थालेको थिएँ। तैँले के लिएर आइस् भन्दाखेरि त अब झोलामा केही कोसेली छैन बाआमाको लागि, मसँग गोर्खापत्रको कटिङ्स छ, यो नाटक गरेको थिएँ, यो सिरियल गरेँ। अनि त्यो देखेर उहाँहरू खुसी हुनुहुन्थ्यो। अनि सँगसँगै मैले के भने बाआमाको अपेक्षा हुन्छ नि त्यस्तो, त्यो अपेक्षाबाट त अब मलाई फेरि दोहोऱ्याएर गर्न छोडिसक्नुभयो। किनभने साँच्चै कमाउँदैनस् त भनेर त्यस्ता क्वेसनहरू अब यसलाई काम लाग्दैन भनेर त्यो त गर्न छोडिदिनु भएको थियो। बरु मैले नै बुझेर उहाँ बाआमालाई के भन्ने भने अब बिहेबारीको कुरो पनि आउँछ के अरे बुवा, घर परिवारमा त्यो सामान्य कुरा हो। म आफै एउटा कथा लेख्ने मान्छे, नाटक लेख्ने मान्छे, म बुझ्छु यस्तो कुराहरू, अनुभव गरेको छुइनँ तर बुझ्छु म। त्यसकारण यो किन पनि मलाई कुरो आयो भने मलाई एक दुईचोटि चाहिँ गर्नुभएको थियो बुवाले कुरा, त्यो बिहे गर्नु पर्ला अथवा त्यस्तो भावना हुन पनि सक्छ बुवाको। कस्तो भने यो अलि बरालिएको छ, बिहे गर्यो भने अलि ठेगानमा लाग्छ, अलि व्यवहारमा डुब्छ, अनि कमाउन बाध्य हुन्छ भन्ने पनि धेरैको बाआमाको त्यस्तो सोच हुन्छ। अहिले पनि छ त्यो अवस्था हाम्रो समाजमा। अनि त्यो भनेर भनेको हो कि जस्तो लागेर मैले नै कुरा के उकाएँ भने अब बिहे म गर्दिनँ। मैले के सल्लाह गर्न आँटेको भने बिहे सम्बन्धी, अनि बिहे सम्बन्धी के भन्छु भन्दै थिइस् त भन्नु, अनि त्यही भन्न आँटेको मेरो माइलो भाइको चाहिँ बिहे गरिदिनु। के भन्छ यो पनि भन्नुभयो। होइन सही कुरा हो, मभन्दा 2-3 वर्ष कान्छो मात्रै छ, उसको बिहे गरिदिनु, घर परिवार बुहारी पनि आउँछन्, यो हुन्छ। त्यसको पछाडि मलाई लाग्छ अहिले के छ भने त्यो एउटा राम्रै पक्ष पनि भनेको हुँ, सँगसँगै मेरो केही स्वार्थ थियो जस्तो पनि लाग्छ। स्वार्थ के त भन्दाखेरि अब धेरै मलाई करियर हुन्न, अब निष्फिक्रीसँग स्वतन्त्र भएर म मेरो फिल्डमा लाग्न पाउँछु। अब बिहे गर भनेर पनि कचकच नहुने भयो। अस्ति नै कमा सम्पत्ति ल्या खोइ त्यो त भन्न छोडिसक्नु भएकै थियो। अब यसबाट पनि म भागेँ भने म स्वतन्त्र भएर आफ्नो कलामा लाग्न पाउँछु भन्ने सोच आएको पनि हुनसक्छ। अनि त्यसपछि साँच्चै नै भाइको बिहे मैले गराएँ भनौँ। माइलो भाइको विवाह गरे पश्चात चाहिँ घरमा हेर्ने मान्छे भयो, बुवा मम्मीलाई हेर्ने मान्छे भयो, त्यो किसिमको एउटा तपाईँले रणनीति अपनाउनु भयो। त्यो किसिमको रणनीति नै हो त्यो। म अहिले लाग्छ कि त्यस्तो बदमासी काम होइन, उल्टै जसलाई सोधे पनि राम्रै गरेछ यसले भन्ने हो। तर खालि के भने जेठोको बिहे नगरेर माइलोको कि त्यस्तो भन्छन् पनि भन्नु त्यो बुवाले, यसमा के खोट छ कि किन गरेन यसले भन्ने जति अब्जस आए पनि, जति त्यस्तो चासो राखेछन् जसले भने पनि त्यसको जवाब मै दिउँला बरु, तर भाइकै बिहे गर्नुहोस् भन्नेको हुनाले मैले बाटो खोलिदिएको थिएँ। अनि त्यस कारण बिहे भएपछि त अनि त्यो एउटा घर परिवार पनि एउटा व्यवस्थित हुने भयो, बाआमालाई पनि हेर्ने मान्छे हुने भए। अनि एउटा जेठो भएपछि घरमा धेरै कुराहरूको जिम्मेवारी नलिउँ भन्दा भन्दै पनि लिइरहेको हुन्छ। अनि मलाई लाग्छ त्यो 50% जिम्मेवारी मैले एकदम भाइका काँधमा छोडेर आफू स्वतन्त्र भएर निरन्तर रूपमा यही क्षेत्रमा लागिरहनु भयो। जस्तो अब यहाँले चाहिँ 2 दर्जनभन्दा बढी चाहिँ नाटकहरू पनि निर्देशन गर्नुभयो, लेख्ने काम पनि गर्नुभयो र चलचित्र पनि निर्देशन गर्नुभयो, सिरियल निर्देशन गर्नुभयो। यो सबै विधाहरू एक अर्काका परिपूरक हुन्, तर सबैभन्दा बढी झुकाव चाहिँ कुनमा रह्यो यहाँको? अलिकति गाह्रो नै प्रश्न हो, किनभने तपाईँले नै अघि भर्खरै भन्नुभयो 3टै कला हुन्, प्रदर्शन कला हुन् र एकअर्काका पूरक हुन्। त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ अब
अब छान्नुहोस् न कुन गर्न मन लाग्छ तपाईँलाई, यो 1 वर्षभित्रमा जति पैसा लाग्छ म खर्च गर्छु, तपाईँ एउटा राम्रो नाटक लेखक पनि भएको हुनाले राम्रो नाटक गर्नुहोस्। सिरियल पनि खुब नेपालमा गरेको देखेको छु, कि एउटा राम्रो सिरियल गर्नुहोस्। अब 6-7वटा भए पनि कथानक चलचित्र पनि गर्नुभएको छ, कि कथानक चलचित्र गर्नुहुन्छ तपाईँले भने जस्तै लगानी गर्छु भनेछ भने, अनि मलाई दुविधै छैन आजकल। यो चाहिँ म त सिधै अहिले के अरे रङकर्म मेरो पहिलो माया हो, पहिलो विद्यालय हो, र इभन अहिले पनि त्यो काम गरिरहेको छु र भविष्य पनि गरिरहन्छु, र पनि छान्नु पर्दा म टेली सिरियल नै छान्छु। किन मलाई त्यो गर्न आनन्द लाग्न थाल्यो। अनि जति काम गर्दै गयो यो कुरो सही हो कि जति काम गर्दै गयो झन् पोख्तो हुँदै जान्छ, झन् त्यो काममा सिद्धहस्त हुँदै जान्छ। अहिले पछिल्लो पटक पनि मैले पहिले रमेश विकलजीको अविरल बक्सा इन्द्रावती नेपालमा निकै चर्चा भयो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, त्यसलाई नहेर्ने कोही थिएन। अहिले पनि म कहीँ गाउँमा जानु पऱ्यो भने मलाई चिनाउने बद्री अधिकारी को बद्री अधिकारी ए भन्छन्, होइन म अविरल बक्सा इन्द्रावती बनाउने निर्देशक हुँ, लेखक हुँ भनेपछि ए भनेर फेरि दोहोऱ्याएर हात मिलाउन आउँथे। भनेपछि मान्छेलाई चिनाउने एउटा दुईवटा मात्रै हुन्छ जीवनकालमा नि, मलाई पनि त्यही लाग्छ। अविरल बक्सा इन्द्रावतीले मलाई चिनाएको हो, त्यस्ता कामहरू फेरि गर्न पाए हुन्थ्यो भनेको थिएँ। मोहननाथ प्रसिद्धज्यूको महाकाव्य मानव गर्ने मौका मिल्यो, त्यो पनि 52 भएको मैले प्रदर्शन गरेँ, भर्खर अस्ति सकियो त्यो, अनि त्यो पनि दोहोऱ्याइयो। अविरल बक्सा इन्द्रावती पनि अहिले टेलिभिजनबाट दोहोऱ्याइरहेको छ। भने यस्ता कामहरू गर्दै गएपछि झन् जोस जाँगर आउँदो रहेछ। अब नेपाल र नेपालीको पहिचान विश्वभरि कसरी पुर्याउने, कसरी आफ्नो कला संस्कृतिको माध्यमबाट केही नयाँ सिर्जनाहरू पस्किने, जो हामी मरेर गएपछि पनि एउटा इतिहासको रूपमा एउटा दस्तावेजको रूपमा काम गरिराखोस् भन्नको लागि त्यतै मात्रै मेरो ध्यान गइरहेछ। त्यस्तो कसरी गर्ने भन्दाखेरि त त्यस्तो कहाँबाट हुनसक्छ भन्दाखेरि नाटकबाट त नहुने भनेको होइन, नाटकबाट पनि हुन्छ, तर सिरियलबाट अझ चाँडै अझ छिट्टै बुझिने र बढी समुदायमा पुग्ने कला भएको हुनाले मैले त्यसलाई छान्ने गरेको। हजुर बद्री सर, यहाँ एउटा नेपाली चलचित्र उद्योगको एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, चलचित्र क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, यही उद्योगमा रहेर काम गरिरहनु भएको छ। म अलिकति नेपाली चलचित्र उद्योगतर्फ मोडिन चाहन्छु। जसरी अहिले नेपाली चलचित्र वृत्तमा, चलचित्र उद्योगमा चाहिँ एकले अर्कालाई चाहिँ डोमिनेट गर्ने, कुरा काट्ने, टीका टिप्पणी गर्ने एउटा परिपाटी चलिरहेको अवस्था छ। यसलाई तपाईँले कसरी निहालिरहनु भएको छ? होइन, समाजमा भएका राजनीतिक, सामाजिक, सांस्कृतिक कुनै पनि घटना परिघटनाहरूलाई त्यसै पनि एउटा सचेत नागरिकको हैसियतबाट त्यसलाई निहालिन्छ नै, अनि कसैलाई व्यक्त नगरे पनि मनमा नै त्यसलाई विश्लेषण पनि गरिन्छ। र झन् तपाईँले भने जस्तो झन् कला क्षेत्रकै कुरा हो भने त त्यसमा त झनै चासो राखिन्छ, पत्र पत्रिकामा पनि खोजी हेरिन्छ, अनलाइनहरूमा पनि झन् खोजी हेरिन्छ। त्यो मैले चासो राख्ने गरेको छु, र मैले जति पनि चासो राख्ने गरेको छु। मैले चाहिँ के छ भने बद्री सर, कोही कसैसँग विवाद भयो, यसले यो भन्यो भन्दा पनि हामी नाम भन्नु जरुरी छैन, र यही उद्योगमा रहिसकेपछि यही उद्योगका मान्छेले, यही उद्योगका अर्का मान्छेलाई जसरी घरको एउटा परिवारले अर्को परिवारलाई चाहिँ टीका टिप्पणी गरिरहेको अवस्था हुँदाखेरि चाहिँ यहाँले कसरी लिइरहनु भएको छ भन्ने कुरा हो। होइन, मैले कुरा बुझेँ। त्यसैलाई आफ्नो क्षेत्र भएको हुनाले जति पनि यो कुराहरू सुन्नमा आयो, देख्नमा आयो, जति बुझेँ मैले त अघि भने त मलाई दुःख लाग्यो, साह्रै नै दुःख लाग्यो। किनभने चेतनशील भइरहेका छैनौँ हामी। मैले पेन्टिङ गर्न राम्रो जानेको छु, पेन्टिङ मात्रै गर्छु। पेन्टिङ गरिसकेको 1 घन्टापछि म एउटा मान्छेसँग क्षुद्र वचन बोल्छु, क्षुद्र व्यवहार गर्छु, घरमा काम गर्ने मान्छेसँग मिठो कहिले बोल्दिनँ। त्यो राम्रो होइन। किन? पेन्टर त टप हो,
अन्तर्राष्ट्रिय स्तरको पेन्टर हुनुहुन्छ, चित्रकार हुनुहुन्छ। मैले यो के भन्न खोजेको भने सबभन्दा पहिला प्रोफेसन दोस्रो कुरामा आउँछ कुनै पनि व्यक्तिको। पहिलो त के भने असल हुनुपर्छ मानिसले, मान्छे जन्मिएको नै असल हुनलाई हो। त्यो प्राकृत कुरा हो कि उसको स्वभावजन्य कुरो चाहिँ के भने ऊ असल हुनुपर्छ, मित्रवत हुनुपर्छ, मिलनसार हुनुपर्छ, अनि मात्रै पछि त्यो डक्टर हो कि इन्जिनियर हो कि कलाकार हो कि शिक्षक हो कि त्यो दोस्रो कुरो हो। त्यस कारणले मैले के भन्न खोजेको भने यस्ता एक अर्कालाई त ठुलो होस् त ठुलो होइनस्, म ठुलो हुँ म ठुलो होइन, यो सानो हो यो ठुलो, त्यो भन्नै हुँदैन। कसैले भनेका छन् भने पनि त्यसलाई के गरिदिनु पर्थ्यो भने त्यसलाई नकार्ने कैयौँ कुराहरू छन् नि, कैयौँ उपाय छन्, कैयौँ बाटाहरू छन्। त्यो भनेर साध्य छैन। राम्रो कामको लागि त हजारवटा छ नि। नराम्रो चाहिँ तेरो कुरो मान्दिनँ नो मात्रै भनौँ भने त्यो नराम्रो हो। राम्रो चाहिँ धेरै छन् पक्षहरू। ती धेरै राम्रा पाटाहरूलाई अवलम्बन गरेको भए त्यो एउटा कलाकारको मन दुख्दैन थियो, अर्को सर्जकको मन दुख्दैन थियो। किन मैले सर्जकको पक्ष लिएको भने त्यसलाई गाली गर्ने पनि फेरि अर्को पनि सर्जकै हो। हेर्नुहोस् है यहाँ पीडाको कुरा। अनि सर्जकलाई त्यसो भन्नु हुँदैन। काम गर्दाखेरि तलमाथि पर्छ, कहिलेकाहीँ सँगै राखेका भाँडाहरू एकअर्कामा ठोकिन्छन्, त्यसो भन्दैमा है आवाज उत्पन्न गर्दो रहेछ भाँडाहरू भनेर कसैले पनि नालामा लगेर फ्याल्दैन। यी सबै कलाकारहरू ठुला साना, भर्खर एउटा मात्रै नाटक खेलेको, भर्खर एउटा मात्रै टेलिसिरियल खेलेको कलाकार पनि 50वटा खेलेको कलाकार सरह उसलाई पनि इज्जत दिनुपर्छ। ठुलोको ठुलै सम्मान छ, सानोको सानै सम्मान छ, तर सम्मान छ। सानोको चाहिँ सम्मानै छैन भन्ने होइन। त्यस्ता कुराहरूलाई मनन गरेर समाजमा अगाडि बढ्नुपर्छ। यो ठुलो कुरो पनि होइन। यस्तो फेरि त मैले अहिले जुन भन्नुभयो नि हिजो आज एकदमै यस्तो भएको छ, यस्तो राम्रो हो कि नराम्रो हो, ठिक छ प्रश्न गर्नुभयो, मैले पनि उत्तर दिएँ, ठिकै छ। तर मैले यहाँ के जोड्न खोजेको भने यो हिजो आज मात्रै भएको होइन नि। यो 30-40 वर्ष अगाडि पनि यस्तो हुन्थ्यो कुरा, 10 वर्ष अगाडि पनि भएको थियो, 5 वर्ष अगाडि पनि भएको थियो। यही कुरा भएको थिएन होला, यहीसँग मिल्दोजुल्दो खालको कुराहरू थुप्रै भएका छन्। कसैको मन दुखेको, कसैले केही भन्दाखेरि त्यस्ता भएका छन्। तर त्यसलाई समाधान गर्ने, त्यसलाई सही समस्यालाई सही अवतरण गराउने कैयौँ पाटाहरू छन् नि। हो त्यो पाटाहरू नभेटेको मात्रै हो कि, तर यस्तो घटनाहरू पहिले पनि भएको थियो। अनि यसलाई सामान्य लिनुपर्छ, यो त सामान्य कुरा हो। अब मलाई ठ्याक्कै भनिदिनुहोस् होइन, यहाँ चाहिँ निरन्तर रूपमा यो क्षेत्रमा लागिरहनु भएको छ, अहिले पनि काम गरिरहनु भएको अवस्था छ। अब यो कोभिड-19 पश्चात चाहिँ नेपाली चलचित्र उद्योगको भविष्यलाई यहाँले के हो त, कता जाला त, केही आकलन गर्नुभएको छ? कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ? के हदसम्म अब मलाई के लाग्छ भने 9 अरब 16 करोड कि समथिङ हिजो भर्खर पढेँ मैले, त्यतिको चाहिँ बनिसकेका सिनेमाहरू देखाउन नपाएर रहिरहेको छ। बन्दै गरेको कुरा अर्कै हो है, बनाउला भनेर बेसिक खर्चहरू भएको त्यो अर्कै, 2 वर्ष चाहिँ बनाउला भन्नेहरू त तिनीहरूको अर्कै कुरा आयो। तर लगानी गरिसकेकाहरू तिनीहरूको विषयमा हामीले केही सोच्नुपर्छ भन्ने हिजो भर्खर पढाएको थिएँ मैले। अनि त्यसले मलाई के ल्यायो भनेदेखि डिजिटलमा जाने कि डिजिटल प्लेटफर्ममा जाने कि अरू कैयौँ उपायहरू छन्, के गर्ने छलफल गर्दैछौँ। यो 15-20 दिनमा 1 महिनाभित्रमा केही निस्केला समाधान भनेर हुँदा यो त्यो क्षेत्रको विज्ञ होइन म, तर त्यो क्षेत्रको कर्मी भएको हुनाले मलाई के लाग्यो भनेदेखि लगानी त भएको छ, नआत्तिनु भन्दैमा मान्छे त जसको लगानी भएको छ त्यसलाई जति दुखेको छ हामीहरूलाई त त्यति दुखेको छैन। अनि हामी त यसो बाहिरबाट मात्रै फिल मात्रै गर्न सक्छौँ, भित्री तहमा पुग्न सक्दैनौँ। जसको लगानी भएको छ त्यो अर्कै कुरा हो, तर आत्तिहाल्ने अवस्था छैन भन्छु कि एक शब्दमा भन्नुपर्दा।
त्यहाँ ब्याङ्कहरूको कुरो पनि गरेको थियो, ब्याजको कुरो पनि गरेको थियो, ऋण कसरी गर्ने, गभर्मेन्टले 10% बिहोर दिएदेखि केही हामी हलमा देखाउँथ्यौँ होला, हलमा देखाउने वातावरण भइसकेपछिको कुरा। मलाई के लाग्यो भन्दाखेरि यो समस्या यहाँ नेपालमा के गरौँ कसो गरौँ भनेर छटपटेको यहाँ मात्रै हो र भनेर। विश्वकै सबभन्दा बढी चलचित्र बन्ने देश त हाम्रै छिमेकी थियो नि, तिनीहरू आत्तिरहेको छैन, हलिउड आत्तिरहेको छैन, अरू अमेरिकन फिल्महरू छन्, चाइनिज फिल्महरू छन्, विश्वमा हाम्रो भन्दा त कैयौँ गुणा बढी बन्ने छ। त्यहाँ कति लगानी भएको होला होइन, उनीहरूको त डिजिटल प्लेटफर्म छ होला, जनसङ्ख्या धेरै भएको, उसले कम्युनिकेसन राम्रो भएको ठाउँहरूमा त्यतिले 25% मात्रै हेरिदियो भने पनि उनीहरूको सोचे जस्तो लगानी नआए पनि अरू लगानी आयो भनेर ढुक्क होला। त्यस्तो हाम्रो छ र भनेर फेरि पनि मलाई कसैले प्रश्न गर्यो भने र पनि नआत्तिनुहोस् भन्छ। किन त अरूले जे गर्छन् होइन, अरूले चुप्लाएर बस्यो भनेदेखि अरूले माया माऱ्यो भने हामी माया मार्नु त्यस्तो भनेको छैन मैले। अरू माया मार्नै सक्दैनन्, सजिलो कुरा। हलिउडले माया मार्नै सक्दैन। जे अब आजदेखि अब विश्वमा चलचित्र नै नबनाउने भन्ने कसले भन्छ? त्यसका त अरू विकल्पहरू पनि निस्किन्छन् त। त्यसैले यसको विकल्प निस्किन्छ, केही न केही समाधानहरू हुन्छ र त्यो क्षेत्र राम्रो हुन्छ जस्तो लाग्छ। यो सबै खुलेपछि हो, पूर्ण रूपमा लकडाउन खुलिसकेपछिको कुरा। रङ्गमञ्च पहिले पनि राम्रो थियो, बिचमा केही खस्केको थियो 9-10 वर्ष अगाडि जस्तो, त्यसपछि फेरि राम्रो भएको छ, भविष्यमा पनि राम्रो भएर जान्छ। अब बिचको एउटा कुरा, यो तिनटै विधामा म काम गरेको हुनाले, तिनटै विधाको अनुभव भएको हुनाले मैले यो सेयर गरिरहेको। टेली सिरियल जुन विधा अघि मलाई खुब मनपर्ने हो, मैले खुब जानेको पनि छु यसैमा भनेर भने, त्यसको चाहिँ युग आए जस्तो भयो क्या साँच्चै नै। त्यो अनलाइनमा वेब सिरिजबाट हेर्नुहोस्, चाहे टिभीमा हेर्नुहोस्, त्यो सिरियल त्यो चाहिँ राम्रो त्यसको स्कोप हुन्छ। सिनेमाको खस्किन्छ र नाटकको खस्किन्छ होइन, त्यो दुईटा जस्तो थियो त्यसरी नै बराबरै गइरहेको छ, त्यसमा एक रति कमी आउँदैन। विकल्पहरू के तलमाथि होला तर अगाडि नै बढ्छ। तर सिरियल त्यस्तरी आएको थिएन। सिरियल चाहिँ अब पहिलेको भन्दा डबल यसले धमाका ल्याउँछ। यसमा लागि पर्ने कर्मीहरू, चाहे त्यो प्राविधिक हुन्, कलाकर्मीहरू हुन्, सबैको राम्रो दिनहरू आउँछ। भनेपछि नेपाली चलचित्र उद्योगको उज्जवल भविष्य यहाँले देख्नुहुन्छ? म त एकदमै उज्जवल देख्छु। झन् यो मतलब अघि सुरुमा त मैले भन्नुभएको थियो नि, एउटा अवसरको रूपमा लिएको छु। चुनौती अवसर दुइटै सँगै आएको छ। अनि चलचित्र उद्योगलाई नै फलदायी किन हुँदैन? मैले त देखिरहेको छु। आत्तिनुभन्दा पनि आशावादी हुनुपर्ने अवस्था। आशावादी हुनुलाई त्यसै आधार बिनाको आशावादी पनि होइन, आधार छ। अघि मैले भने नि आधार। हजुर बद्री सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँले लामो समयसम्म चलचित्र क्षेत्रमा योगदान दिइरहनु भएको अवस्था र यहाँलाई मैले जाँदै के चिज यहाँले पाउनुभयो? गर्वको साथ भन्नुपर्दा के चिज चाहिँ यहाँले मैले यो चिज चाहिँ गुमाएँ भन्ने मनन गर्नुभयो? मैले गुमाएको केही पनि छैन। जानी होइन कि मैले गुमाएको अलिकति सकिहाल्छु। पुराना साथीभाइहरू कोही चाहिँ कस्तो हुन्छ भने विद्यालयमा पढ्ने 5 कक्षामा 6 कक्षामा पढ्ने साथीहरू पनि खुब याद गर्ने हुन्छ। मेरो त्यति स्मरण छैन। अनि यता एसएलसीको हाराहारीमा त झन् खुब याद हुन्छ। मलाई त मुस्किलले 3जना 4जना साथीहरूको मात्रै सम्झाउँछ। त्यो सम्झना आएको कारण पनि के भने ती अहिले ठुल्ठुला अहदामा मेरा साथीहरू कोही मन्त्री हुनुहुन्छ, कोही डाक्टर, कोही इन्जिनियर, कोही राम्रो कलाकार। यति राम्रो कलाकार देशको एउटा ठुलो व्यक्ति भएको हुनाले मात्रै सम्झेको। अरूलाई चाहिँ मैले त्यसो भए अलिकति हेपेको नराम्रो भन्ने खोजेको होइन कि त्यो निरन्तर कलाको साधनामा लागिरहने मान्छेहरूको एउटा यो कमजोरी भन्नुहोस् कि के भन्नुहोस्,
धेरै कुरा सम्झिन खोज्दाखेरि केही कुरा बिर्सिनै जाँदो रहेछ। मैले पुरानो साथीहरू सबै बिर्सेँ, यही हो मैले गुमाएको भनेको। अरू मैले केही गुमाएको छैन। र प्राप्ति त अनन्त छ, म भनेर साध्य छैन। यो सरस्वतीको वरदान, नाट्यश्वरीको वरदान, आशीर्वाद मैले यो समाज पाएको छु। मैले खुसीको कुरा के भने मेरो छोरी, मेरा छोरा सबै कलामा लागेका छन्। म त दङ्ग छु, किनभने मेरो कुरा बुझिदिएका छन्, मेरो भावना बुझिदिएका छन्, यो समाजले बुझिदिएको छ, यो देशले बुझिदिएको छ। भविष्यमा अझै ठुल्ठुलो कामहरू गर्नै छ। मलाई खुसी लागेको छ, यो पाएको यही हो। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हाम्रो अतिथिको रूपमा वरिष्ठ चलचित्रकर्मी बद्री अधिकारी हुनुहुन्थ्यो। उहाँले चलचित्र क्षेत्र र आफ्ना चलचित्र उद्योगमा चाहिँ जुन उहाँले व्यतीत गर्नुभएका जुन कुराहरू हामीमाझ राख्नुभयो। फेरि पनि हामी उहाँ जस्तै अन्य अतिथि लिएर अन्य एपिसोडमा उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।